भाइ यो साइकल कति बेला थियो भन तेरो 100 रुपैयाँ दोकानबाट लात्ताले हान्दै खेद्यो नि आज साइकल पो किन्नु पर्यो 10 रुपियाँले राख्छु कि हेर न ओइ भाइ साइकल कसरी हो साइकल कति बेला लानुहुन्छ 10 रुपियाँ ला गएको म गएको म ल थ्यांक यू 10 रुपैयाँ Dokter जाना dokter के भयो